मेनु छ अरे त मसाला कर्नर भनेर, सो आई एम गोइङ टु सो यु द फुड्स है। त्यही हाम्रो यहाँ छ समोसा र अनि स्प्रिङ रोल आएको छ, यहाँ बिरयानी पाएको छ, गार्लिक नान, प्लेन राइस। सो रेटिङ दिनुपर्दा 10 ट्याटुको हन्टिङमा हिँडिरहेको है त। वेलकम ब्याक टु एन्ड भिडियो। अहिले चाहिँ बजेको छ बिहानको एराउन्ड 6 है त, र हामी चाहिँ गइरहेको छ बिहान नजिकै मुगर भन्ने बस समात्न, सो त्यो बस समात्र चाहिँ हामी रुचरण भन्ने ठाउँमा गइरहेको छ। सो राइट हियर सुमन भाइ, हाम्रा भावेश भाइ फ्रम इन्डिया, स्पेसल्ली चाहिँ हामी इसके लिए भी जा रहे है, इन्डियन फुड टेस्ट गर्ने के लिए, खुद के लिए भी है बगर इसके लिए स्पेसल्ली जा रहे। सो लेट्स गो है त, लेट्स इन्जोय द डे, लेट्स इन्जोय द फुड। हामी फाइनली टाउन पुगेको छ, हामी आएको त मुगर उता छ है त, हेर्दाखेरि टक्क गाइडको जस्तो बाहिरको प्रिन्टहरू छ। यहाँ चाहिँ बस स्टेसन छ है, लाइक सानो छ तर यो चाहिँ बस स्टेसन हो। सो हामीले चाहिँ यहीँ वेट गर्छौँ, हामी चाहिँ अझै हाफ एन आवर वेट गर्नुपर्ने हुन्छ, र हामी चाहिँ लगभग 1 आवरको राइड लिएर चाहिँ मुगरमा आयौँ। सो यहाँ चाहिँ हाम्रो स्केड्युलहरू छ, कति बेला यहाँ चाहिँ रोथलाइन जान्छ र रोथलाइनदेखि कति बेला यहाँ आउँछ, हामीलाई दुइटै प्लानहरू छ, राम्ररी हेरेर कन्फर्म हुनुपर्छ। त्यहाँ चाहिँ पुलिस स्टेसन छ है त, त्यहाँ पुलिसको गाडीहरू छ। सो अनि यहाँ भित्र चाहिँ के छ भने एउटा डोनेसन गर्ने ठाउँ छ, सो त्यहाँ चाहिँ जोसँग एक्स्ट्रा फुडहरू हुन्छ वा केही चिजहरू हुन्छ त्यहाँ डोनेसन गर्छ, र जसलाई निड्स हुन्छ उनीहरूले चाहिँ उठाएर लिएर गइरहेको हुन्छ। 30 मिनट जति भइसक्यो हामी वेट गरेको, त्यति चिसो छ नि आज त, राउन्ड 1 हो कि 2 डिग्री सेल्सियस छ। यहाँ चाहिँ एउटा गाडी आइसकेको छ, यो चाहिँ बेनिङटन जानेवाला गाडी हो, ग्रिन माउन्टेन एक्सप्रेसको। सो हामी चाहिँ रटल्यान्ड जानेवाला गाडी कुरिरहेको छ, आई होप कि विथिन 5 मिनट्समा चाहिँ त्यो गाडी आउँछ। सो लेट्स सी। सो गाडी चाहिँ फाइनल्ली बस आइसकेको, गाडीमा चढिसक्यौँ है त, र हामी चाहिँ अब लगभग आधी घन्टामा चाहिँ पुग्छौँ होला रटल्यान्ड। सो यहाँ चाहिँ केटाहरू छन् है। सो गाइज है, फाइनली हामी त रसखण्ड पुगेको छौँ है। सो यो चाहिँ बस स्टेसन हो यहाँको, अनि हामी आएको गाडी चाहिँ ऊ त्यहाँ छ, ऊ त्यो गाडीमा चाहिँ हामी आएको हो। सो यो चाहिँ सिटी बस पनि रहेछ यहाँ। सो वी आर हेडिङ टुवर्ड वालमार्ट, सर्चिङ फर कफी अल्सो, सो यसो अलिकति फ्रेस पनि भयो भनेर। स्पेसियली आएको चाहिँ इन्डियन रेस्टुरेन्टमा हो, जुन चाहिँ 11 बजे खोल्दो रहेछ, हामीसँग त 3 घन्टा थियो। सो वी निड टु स्पेन्ड आवर 4 आवर्स राउन्ड हियर। डेस्टिनेसन चाहिँ पुग्यौँ, सो राइट हियर मसाला कर्नर भनेर छ, इन्डियन कुजिन छ अनि एन्ड यु क्यान सी ओभर हियर टक्कै यहाँ गणेशको मूर्तिहरू छ। सो एकदम मजाको फुड भाइ भइरहेको छ, बट यो चाहिँ 11 बजी खुल्छ। सो हामी चाहिँ 11 बजीसम्म यताउता डुल्नु पर्ने हुन्छ, र 11 बजेपछि त वी विल एक्सप्लोर हियर एट हियर्स फुड है त। म चाहिँ टाक्कै प्राइज सुपर भन्ने एउटा सुपर मार्केट छ, सो हामी चाहिँ टाक्कै यहाँ बसिरहेको छ। यहाँ चाहिँ सबै यसो टाक्कै चियरहरू राखेको छ है, यहाँ ड्रिङ्क्सहरू राखेको छ। सो केटाहरूले ड्रिङ्क्स खायो, तर मैले चाहिँ अहिले ड्रिङ्क्स नखाने, किन सिओ गर्दै यो चाहिँ पुरै प्राइज सुपर हो त, यो पुरा सामानहरू छ है। इफ यु वान्ट टु बाइ, 11 बज्नको लागि छ, अझै पनि हाफ एन आवर छ। सो हामी चाहिँ टाक्कै त्यहाँबाट बाहिर निस्केको छौँ, किनकि त्यहाँभित्र एउटै ठाउँमा बस्दा बस्दै बस्दा बस्दै यस्तो झ्याउ लाग्यो, सो लेट्स वाक भनेर। र अहिले चाहिँ यहाँ पुरा पानी परिरहेको छ है त, अघि भर्खर पानी परिरहेको थियो। सो राइट नाउ त अहिले बन्द भएको छ, त्यो यहाँको वाकिङ एरिया हेर्नु यस्तो दामी छ क्या, त्यस्तो सानो सानो चिजहरूले चाहिँ अलिकति डेभलपमेन्टलाई झल्काउँदो रहेछ, लाइक पब्लिक एरिया, पब्लिक एरियामा जुन वाकिङ एरिया हुन्छ त्यो चिजहरू, द रोड एन्ड द पार्किङ एन्ड द ट्रान्सपोर्टेसन। यहाँको अर्को सिस्टम चाहिँ मलाई के राम्रो लाग्यो भनेपछि, यो जुन लाइटहरू छ नि, यो बाटोहरू जस्तै यहाँ 2 लेनको बाटो यता गइरहेको छ भनेपछि, त्यहाँ ट्राफिक लाइन चाहिँ 2 लेनको लागि 2 ट्राफिक लाइट छ क्या। सो आफ्नो आफ्नो लेनको मान्छेले चाहिँ आफ्नो आफ्नो ट्राफिक लाइटमाथि हेर्न सक्यो, सकेको छ। सो यहाँ चाहिँ ओपन भनेर लागिसकेको छ, सिटिङ राइट हियर है, अनि हामीसँग चाहिँ यहाँ मेनु छ अरे त, सो मसाला कर्नर भनेर। सो आइ एम गोइङ टु सो यु द फुड्स है, त्यही के छ भनेर। सो एउटा चाहिँ म प्रनाउन्सै गर्दैन, सो तपाईँहरू सर हेर्नु यहाँ सुपहरू छ, भेजिटेरियन एपिटाइजरहरू, अनि त्यसपछि जहाँ चाहिँ यहाँ समोसा छ अनि नन भेजिटाइजर एपिटाइजर, क्यामरामा उसको कुछ पनि यता नै गरेको है। सो यहाँ त सिग्नेचर मिलहरू इन्टेरियर भइहाल्यो, सन्डा यस्तो खतरा खतरा चिजहरू छ, अनि त्यसपछि राइस स्पेसल,
राइसहरू पनि ठिकै छ है, रिजनेबल प्राइसमा छ राइस पनि, यहाँ टक्क राइसहरू छ। सेफ्रन किड्स मेनु, बच्चेको लिएको चाहियो त्यही त, बच्चेको लिए पनि अच्छा सर, र यहाँ चाहिँ यस्तो दामी दामी चिजहरू छ नि त। सो जे भयो नि अलिकति फ्यामिलियर फ्लेभरमा चाहिँ छ, सो त्यो नै मेरो लागि चाहिँ बेस्ट छ। यहाँ चाहिँ ससहरू टक्क यहाँ छ है, चोइस अफ ब्रेड्सहरू, कुन चाहिँ ब्रेड खाने, बट नानहरू के खाने, अनि रायताहरू, चटनीहरू त्यससँगै आउने त, कन्डिमेन्ट्सहरू। त्यसपछि आफ्टर एट द इन्ड बेभरेजहरू छ, बट यहाँ चाहिँ यस्तो ड्रिङ्क्सहरू चाहिँ राखेको छैन है त। ड्रिङ्क्सहरू चाहिँ कुन छ, अल्कोहोलिक बेभरेज कहीँ चाहिँ हुँदैन त। सो यहाँ चाहिँ टक्कै बार मेनु भइहाल्यो, यहाँ चाहिँ बियरहरू, वाइनहरू अनि सफ्ट ड्रिङ्क्सहरू। हामीले चाहिँ के फुडहरू अर्डर गरेको छ, सो लेट्स वेट एन्ड सी हामीहरूले चाहिँ के मगाइरहेको छ, के आएको छ फुडहरू। एन्ड आई विल शो यू एट द टाइम। कुछ कहना है भाई? भावेश कुछ कहना है भाई? तू तो हाम्रो चाहिँ टक्क यहाँ चाहिँ स्प्रिङ रोल आएको छ, अनि यहाँ चाहिँ समोसा छ है त, अनि यहाँ चाहिँ लस्सी आएको छ, यहाँ चाहिँ पापड आएको थियो, हामीले चाहिँ खाइसक्यौँ है त। सो केटाहरूले हान्दैछन्, अब म पनि टक्क टेस्ट गर्छु अनि के कस्तो छ तपाईँहरूलाई हल्का यसको रिभ्यूहरू पनि दिन्छु। सो फाइनली हामीले चाहिँ यहाँ बिरयानी पाएको छौँ, लुक्स लाइक भेरी टेस्टी राइट है त, विथ बिरयानी बिरयानी है त, के कस्तो छ टेस्ट आई डोन्ट नो अबाउट द टेस्ट है, बट लुक्स चाहिँ एकदम गुड दिखिरहेको छ। सो लेट्स ट्राई नाउ है त। वी हेभ गार्लिक नान, प्लेन राइस, बटर चिकन। सो हामीसँग चाहिँ अरू तिनवटा डिस आएको छ, अरू मैले भर्खरै चाहिँ खाना साना खाना भइसकेको छ, यत्तिकै यहाँ बसिरहेको छौँ। सो हामी घर जाने बस चाहिँ यहाँदेखि 3 बजे जान्छ, सो अहिले भर्खरै 12:30 जति बज्नु छ, अझै 2 घन्टा जति छ, 2.5 घन्टा। सो बाहिर चाहिँ हल्का फुल्का रेनिङ भइरहेको छ, सो वी कान्ट ट्राभल आउट साइड, तपाईँ सिटिङ हियर है त। यहाँ 3 टक्का नान छ, त्यहाँ एउटाको बियर छ, एउटाको वाइन छ। सो यत्तिकै चाहिँ हामी बिस्तारै चिल गरेर बसिरहेको छौँ। हामी चाहिँ टाटुको हन्टिङमा हिँडिरहेको है त। सो भविष्य चाहिँ अलिकति टाटो बनाउने भन्नुभएको थियो, उसलाई चाहिँ हाम्रो टाटो हान्ने ठाउँ खोजिरहेको थियो, बट दुईवटा ठाउँ चाहिँ बन्द थियो। सो अब चाहिँ हामी त्यस्तो ठाउँ गइरहेको छौँ। हामीले चाहिँ भर्खर इन्डियन फुड टेस्ट गऱ्यौँ है त, सो द्याट वाज गुड है, त्यतिको फुड पायो, त्यो नै एउटा ग्रेट हो, बट फुड वाज ओके, नट लाइक एक्सेलेन्ट चाहिँ भन्दैन। सो रेटिङै दिनुपर्दा 10/10 दिन चाहन्छु मलाई फुडहरूलाई चाहिँ। हामीले बिरयानीहरू खाएको छ, नानहरू खाएको छ, एभ्रिथिङ। सो हामी चाहिँ अहिले वालमार्टमा आएको छौँ। सुमन सुमन, खानाको कति रेटिङ दिन्छौ तिमीले 10/10? ब्रदर, I really don't want to be in your video, okay? Delete that for days. ट्याक्कु त्यो ट्याटु बनाउनु ठाउँमा गएको थियो भने, सो एउटा कुकुरको फेस बनाउनु थियो है, त्यो कुकुरको फेस बनाउनुको लागि चाहिँ अराउन्ड उसले चाहिँ $250 to $300 चार्ज भन्नुभएको थियो। सो त्यसमा चाहिँ लाइक 2 घन्टामा चाहिँ उसले बनाउनु सकिने चिजलाई चाहिँ लाइक त्यो $250 to $300 रेन्जमा भइरहेको थियो। सो ट्याटुको चाहिँ त्यस्तो छ। म चाहिँ अघि भर्खरै साइडको सिटमा बसेको थिएँ अनि, तर मेरो साइडको सिटको पछाडि बसेको थियो एउटा आन्टी छ नि, त्यो चाहिँ एकदम स्केरी हेबिट गरिरहेको थियो है, यस्तो यस्तो गरिरहेको थियो, अनि मलाई चाहिँ अलि अर्को लाग्यो है, त्यही भएर चाहिँ म ठ्याक्क फेरि आएँ। यहाँ चाहिँ सुमन दोसन, त्यहाँ चाहिँ केटाहरूको नजिक आएँ, म चाहिँ मजाले सिक्छु, यहाँ चाहिँ अलिक सेफ फिल भइरहेको छ। सो हामी चाहिँ सर्वर ट्राभल गरिरहेको छौँ। के खाइरहेको सुमन तिमीले? Kyo yo, I already told you brother, don't put me in your video, I don't want in your video, just your video. So dekhi halnu bhayo nepali bidesh ma aise gosi kasto huncha bhanera. So bhai tujhe kuch kehna, kya pi raha hai tu? Mango lassi. Si ye bhai genuine hai bhai, e chutiya kone. Theek hai bhai, milte hai baad mein. Hamro bana chha hai dekhi apno yatra shuru bhayeko thyo, so feri hami aisakeko chham. सो भेरी राइट हियर। र अब चाहिँ हामी मुभर वेट गर्छौँ। र त्यो साथीहरू है, अहिले बाहिर यस्तो खतरा स्नो स्ट्रोम आइरहेको छ, ट्याक्क स्नो नि परिरहेको छ। वेट, अहिले ओपन माई विन्डो, सो यु सो यहाँ है, ट्याक्क स्नो र यो हावा चाहिँ एकैचोटि लागिरहेको छ है। सो बाहिरको इन्भाइरोमेन्ट चाहिँ लुक सो गुड, बट इट्स भेरी डेन्जरस टु गो आउट साइड। त्यही भएर चाहिँ हामीलाई त्यो जुन हामी गाडीमा आइरहेको थियौँ, त्यो गाडीले चाहिँ हामीलाई हेड ढोकै बाहिर ल्याएर छोडिदियो। सो यस्तो अलिकति हेल्पफुल चाहिँ हुन्छ अमेरिकन पिपुलहरू, तबसम्म
त तपाईँहरूलाई हेल्प गर्न चाहिँ खोजिरहेको हुन्छ। आज हामीले इन्डियन फुड ट्राई गऱ्यौँ र मैले तपाईँहरूलाई भनिन है इन्डियन फुड त्यो चाहिँ ओके थियो, नट एक्स्ट्राअर्डिनरी। अब चाहिँ म यहाँ सुत्न गइरहेको छु एन्ड आई डोन्ट नो जति बेला उठ्छु फेरि पकाएर खानुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ हेभी आउन चाहे। थ्याङ्क यू फर वाचिङ टिल द एन्ड, जो जो लास्टसम्म भिडियो हेर्नु भएको छ। एन्ड सी यु नेक्स्ट भिडियो, टिल देन बाई बाई।